हेलो गाइस नमस्ते ल दसैँ पनि आयो हाम्रो चाहिँ अब दसैँको लागि लोकल रक्सी प्योर कोदो हो यो चाहिँ प्योर कोदोको रक्सी त्यही पनि 2 वर्ष भइसक्यो 2 वर्षको रक्सी पार्न आँटेको छौँ हामीले चाहिँ टक्कै हो गाउँतिर बस्ने प्रायःलाई त सबैलाई थाहा छ रक्सी कसरी पारिन्छ भनेर थाहा नहुनेहरूले नै यसो हेरिदिन होला यो भिडियोलाई हेर्नुहोस् तल अब जार भयो माथि पैनी भन्छ त्यसपछि टक्क हालेपछि माथिबाट टक्क पानी हालिदिने पानी नतात्तिन्दासम्म त्यत्तिकै आगो बालेर हालिराख्ने र यो चाहिँ अब कपडा छेउछेउ साइडबाट हावाहरू लिक हुन्छ भनेर लगाइन्छ यो चाहिँ किनकि अब यसको पानीहरू सब तल एउटा सानो भाँडा हुन्छ त्यो भाँडामा जम्मा हुन्छ त्यो पसिनाहरू त्यो रक्सी नै त्यही हो ए अब यो ठुलो भाँडामा लाउनुपर्छ त्यहाँबाट पनि त्यो लिकहरू हुनसक्छ त्यहीँ त्यो तलको झाडकै के भन्छ झाडकै बाखहरू चाहिँ उडेर माथि गएर त्यही चाहिँ रक्सी हुने त्यसकै स्वाद आउने हो त्यही भएर त्यो पनि लिक नहोस् भनेर टक्क भोटे बिचाएर लाइन्छ वरिपरि हावा लिक नहोस् भनेर सो यस्तै हो रक्सी पार्न पानी तात्तिए टक्क पानी फालिदिने तातो पानी अनि फेरि त्यसमा चिसो पानी हाल्ने यस्तै हो रक्सी कति अब प्रायः मान्छेले 9-10 पानी त्यस्तै हाल्छ ए यो नतात्तिन्जेलसम्म फेरि तात्यो फेरि निकालो फेरि अर्को पानी हाल्नुपर्छ ल हेर्न सक्नुहुन्छ तपाईँहरू ए ल हाम्रो चाहिँ एउटा रक्सी तयार भयो हाम्रो चाहिँ 6 पानी बनायो हामीले चाहिँ तयार भयो अब यसलाई निकाल्नुपर्छ अब चाहिँ भइसक्यो हाम्रो लोकल अर्ग्यानिक कोदोको रक्सी टक्क सबै निकालेपछि त्यसपछि पहिनीलाई उचाल्ने पाकेपछि रक्सी भएपछि 6 पानी भएपछि उचालियो ल यस्तो हुन्छ है त टक्क राख्ने र यो चाहिँ हो यसलाई चाहिँ कट भनिन्छ सुँगुरलाई दिइन्छ यो चाहिँ जाड रक्सी पारेपछि त्यसलाई कट भनिन्छ ए यस्तै छ टक्क यसलाई राख्ने एकछिन सेलाउनु दिनुपर्छ तातो निकाल्नु हुँदैन यो चाहिँ पहिने टक्क सेलाएपछि यसरी निकालियो यहाँनिर चाहिँ रक्सी पहिनेभित्र हुन्छ यो सानो भाँडालाई नानी भनिन्छ यहाँ यो रक्सी मेत्ती परेछ एक पानमा 6 पानीमा टक्क यदि निकालेपछि के कस्तो हुन्छ त्यो चाहिँ चाख्नेहरूलाई सोध्नुपर्छ चाखेपछि ल देख्नु सक्नुहुन्छ कति तातो छ हो तातो भएको छ त्यसलाई टक्क यो भाँडामा हालेर राख्ने ल यो चाहिँ हो है प्योर कोदोको रक्सी यस्तरी बन्छ कोदोको रक्सी गाउँघरमा रक्सी यसरी भन्छ है साथीहरू